नमस्कार। तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर बलदेव अधिकारी। साहित्यिक नाम छ गाउँले बलदेव अधिकारी र नेपाली साहित्यमा नेपालको भाषा आन्दोलनमा नचिनेको नामै होइन। उहाँले करिब 70-72वटा त किताब नै लेखिसक्नु भएको छ। नेपाली साहित्यको सेवा भन्दा बढ्ता के गर्ने प्रश्न छ र त्यसमध्येको पनि 50% भन्दा बढी त व्याकरण सम्बन्धी नै पुस्तकहरू उहाँले प्रकाशन गरिसक्नु भएको छ र अहिले भर्खर मात्रै उहाँले तयार पारेर अब प्रकाशनको लागि ठिक्क पारेको पुस्तक हो भगवान र भाषा। भाषा आन्दोलनको बारेमा चर्चा गर्नै पर्दैन। नेपाली भाषा बचाउ अभियानको नेतृत्व उहाँले गरिराख्नु भएको छ र व्याकरणमै यति धेरै किताब लेखेको हुनाले र चर्चा एउटा बहस नेपालमा कस्तो गजबको चलिराखेको छ भने जसले नेपाली भाषा अचेल मलाई आउँदैन भन्छ त्यो उँचो, त्यो ठुलो, त्यो जान्ने यस्तो खालको समाज हाम्रो बनिरहेको छ। हाम्रा भाइ बहिनीहरू छोराछोरीहरू फेल हुन्छन् अथवा कम नम्बर ल्याउँछन् भनेदेखि त्यही नेपालीमा। उनीहरूलाई साह्रै ठुलो टाउको दुखाइको विषय हुन्छ यदि भने त्यही नेपाली व्याकरणमा भाषामा। अनि साना केटाकेटीको मात्र कुरा होइन। अलि अस्ति ठुलो बहसकै विषय बनाएको थियो त्रिभुवन विश्वविद्यालयले जारी गरेको एउटा वक्तव्य जसको 1 पेज लामो एक वाक्य थियो र त्यसमा 50औं गल्तीहरू थिए। आज त्यो त्रिभुवन विश्वविद्यालय यो देशको जेठो संस्था, त्यसको भाषाको अभिगत त्यस्तो छ। त्यसैले आज हामी नेपाली भाषा यति कमजोर, यति गरिब बन्यो कि बनाइयो चर्चा त्यहाँ गर्नेछौँ। स्वागत छ तपाईँलाई। धेरै धन्यवाद प्रकाशजी। धेरै लामो समय हो त सर तपाईँले नेपाली भाषा साहित्य व्याकरणमा चाहिँ आफूलाई विचरण गर्नुभएको, त्यहाँ समाहित गर्नुभएको। त्यहाँ सबै दौडिँदा खेल्दा तपाईँ त करेसाबारी पनि त्यही, हजुर, गैरी खेत पनि त्यही होइन, टार खेत पनि त्यही। त्यो हिँड्दा दगुर्दा कुद्दा मनमा चाहिँ के कुरा आउँछ? मनमा पनि त्यही आउँछ, सपनामा पनि त्यही आउँछ। के भयो भने नेपाली भाषा मेरो जीविकासँग जोडियो। मैले आमाको दुध 1.5 वर्ष पनि खान पाएँ कि पाइनँ, तर म नेपाली भाषाकै दुध खाएर अहिलेसम्म बाँचेको छु प्रकाशजी। हृष्टपुष्ट छु र म 1 घन्टा पढाएको 6000 रुपियाँ नेपाली पैसा लिन्छु यही नेपालमा। नेपाली व्याकरण पढाएको, नेपाली भाषा पढाएको, नेपालीमा पनि 6000 रुपियाँ 1 घन्टाको। एक महिना पनि भएको छैन। दूरसञ्चार प्राधिकरणका त्यहाँका हाकिम साहेबहरूलाई मैले पढाउने अवसर पाएँ र मैले त्यहीँबाट लिएको हुँ। मेरो खातामा पैसा छ। दूरसञ्चार प्राधिकरणले चाहिँ पढ्नु पर्यो भनेर तपाईँको माग गर्यो। तपाईँले त्यहाँ उनीहरूलाई के पढाइदिनु भयो? मैले नेपालीका अक्षर मात्रै पढाएँ। उहाँहरू 12 घन्टा पढ्नुभयो तर आश्चर्य अक्षर मात्रै पढाएँ। उहाँहरू त लोकसेवा पढेर हो, परीक्षा दिएर हो, उत्तीर्ण भएर त्यहाँ जागिर खाएको मान्छे हो। प्रकाश सर, मैले पिएचडी गर्नुभन्दा अगाडिसम्म अक्षर चिनेको थिइनँ र यहाँलाई म भन्दिउँ नेपालीका शब्दकोशकारहरूले पनि अक्षर चिनेका छैनन्। अहिले पनि मात्रै होइन, पहिलेकाले पनि चिनेका थिएनन्। भनेपछि अक्षर के चिनाइरहेका छन् त हाम्रा गुरुहरू? कहीँ उहाँहरूलाई दोष नदिउँ, मैले उहाँलाई दोष दिनलाई, उहाँहरूलाई होच्याउनलाई भनेको होइन, मलाई क्षमा गर्नुहोला। म भन्दैछु म आफै त्यो गुरुभित्र थिएँ त।
मैले जब विद्यावारिधि गरेँ, विद्यावारिधि पछि 2072 मा विद्यावारिधि गरेँ। अक्षर नचिन्ने वर्गमा तपाईँ पनि म पनि पढेँ। विद्यावारिधि गरुन्जेलसम्म मैले पनि अक्षर चिनेको रहेनछु। हेर्नुहोस् है। अब अर्को कुरा, यसमा एक सेकेन्ड अर्को दोस्रोमा जाने भन्दाखेरि यही कुरा अलिकति क्लियरै गर्नुपर्छ त। हाम्रो दर्शकहरूलाई खुल्दुरी पनि लाग्यो कि अक्षरै चिन्दैनन् है भन्दाखेरि त्यो भने चाहिँ कुन अक्षर चिनेनन्, अक्षर कसरी चिनिँदैन, अक्षर चाहिँ के हो, यति 2 मिनेटमा असाध्यै रमाइलो कुरा गर्नुभयो। म भनिदिन्छु, त्यही भन्नै भनेर खोजेको। पहिलो कुरो, हाम्रो नेपालमा एकजना कैथुम नाम गरेका, नेपाल भनेको मिथिलामा कैथुम नाम गरेका ब्राह्मण बस्थे। ती ब्राह्मणले दिव्य 1000 वर्ष, उनीहरू त पटक पटक जन्म लिन्थे, उनीहरूको दिव्य आयु त जति पनि चाहना गरे अनुसार बढाउन सक्छन् नि त योगीहरूले, तपस्वीहरूले। भनेपछि त्यो दिव्य 10,000 वर्षसम्म पढेर, शास्त्र पढेर विद्वान भएका ती विद्वानका छोराले अक्षर बाहेक केही पनि पढ्दै रहन्छन्। बाबु पढ यति धेरै शास्त्रहरू छन्, हाम्रो वैदिक शास्त्रहरू, सनातन शास्त्रहरू, पुराण शास्त्रहरू, इतिहास शास्त्रहरू, तन्त्र शास्त्रहरू, दर्शन शास्त्रहरू, यति धेरै शास्त्रहरू छन्। तिमी जहिले सुकै त्यही अक्षर मात्रै पल्टाएर बस्छौ, अक्षर मात्रै हेरेर बस्छौ, के गरेको बाबु भनेर सोधिसकेपछि तिनले भने, बा अक्षर जसले चिनेको छ उसले पढ्नु पर्ने केही पनि हुँदैन। अक्षर चिनिसकेपछि चिन्नुपर्ने केही पनि हुँदैन, जान्नुपर्ने केही पनि हुँदैन, बुझ्नुपर्ने केही पनि हुँदैन। यसकारण म अक्षर मात्रै पढिराखेको छु भनेर भनेछन् तिनले। र पछि त्यही ठाउँमा नारदजी पुगेछन् र यो अक्षरको महत्त्वको विषयमा कसले बोल्न सक्छ भनेर पनि कुरो भएछ। हुँदाखेरि अनि तिनै ब्राह्मणले नारदजीका जिज्ञासाहरू शान्त गरेछन् र नारदजी भगवान शिवबाट तन्त्रको अध्ययन गरेर तन्त्रबाट राधा कृष्णको भक्ति पाएका उनले। है, राधा भनेकै भगवान शिव, राधा भनेकै भगवान शिव, राधा भनेकै भगवान शिव। है, भगवान शिवको सबैभन्दा माथिल्लो पद राधा। तिनको चरित्रका कुरा अहिले गरी साध्य छैन अब। अनि त्यो तान्त्रिक अक्षरहरू हाम्रो दुई थरी अक्षर छन्, एउटा ओमकार, अर्को अहंकार। अहंकार भगवानका उच्चतम सर्वोच्च लोक गोलोक र भगवानको दिव्यतम सधैँ किशोर किशोरी हुन्छन् नि राधा कृष्ण, उनीहरूलाई सधैँ किशोर किशोरी बनाउने, उनीहरूको दिव्य लोकलाई दिव्य बनाउने हाम्रो भाषा, हाम्रै अक्षरहरू। ती दुईटा छन् भाषा अक्षरहरू, एउटा व्यक्त अर्को अव्यक्त। बुझ्नु होला है, यो यहाँ चाहिँ यो बिर्सनु भयो भने कुरो बिग्रिन्छ फेरि। अव्यक्त भाषाले भगवानले आफ्नो नित्य लोक बनाउँछन्, नित्य देह बनाउँछन् र व्यक्त भाषाले तिनै भगवानले अनित्य जगत र अनित्य जीव शरीरदेखि अनित्य जीवका मन, बुद्धि, अहंकार, चित्तत्व बनाउँछन्। सम्पूर्ण सृष्टि भगवानदेखि भाइरससम्मको सृष्टि भाषाले गरेको छ। अनि भाषाका अक्षरहरूले गरेका छन्। एउटा अक्षर भए पुग्यो। प्रत्येक अक्षर जो देवनागरी लिपिमा लेखिने अक्षरहरू छन् नि, प्रत्येक अक्षरमा अ अक्षर पाउनुहुन्छ। अ भनेको भगवान कृष्ण, वासुदेव सर्वमिति स्वमहात्मा सुदुर्लभ, जसले सबै श्रीकृष्ण नै हुन्। यो जगत पनि श्रीकृष्ण, जीव पनि श्रीकृष्ण, जे जति छन् नि भएका ब्रह्मा विष्णु महेश्वर पनि श्रीकृष्ण, सम्पूर्ण श्रीकृष्ण भनेर जसले बुझ्यो उसले बुझ्नु बाँकी रहँदैन। देवनागरी लिपि भनेको प्रष्टै भारत। अब देवनागरी लिपि यसका बुझ्नु पर्यो। देवनगर भनेको के हो? देवनगर काठमाडौँ हो, देवनगर नेपाल हो। नेपाल अहिले पनि गाउँतिर जिल्लातिर हाम्रै गाउँमा धादिङमा पनि
नेपाल जाने भन्छन् अझै पनि बुढापाकाहरू काठमाडौँ जानेलाई। यो नेपाल हो, यो नेपाल भूमिको वर्णन पौराणिक कालदेखि छ। भारत रहेन, हिन्दुस्तान भयो, कुनै बेला इन्डिया भयो है। चीन हेर्नुहोस् न, चाइना भन्छन् कसैले, चीन काठमाडौँ के छ। नेपाल पौराणिक कालदेखि नेपालको नेपाल छ। त्यस्तो देश हो यो। र यो तन्त्रभूमि हो, यो शिवभूमि हो। शिव भनेकै भगवती राधा, राधा भनेकै कृष्णको शक्ति। राधा भएनन् भने कृष्ण आधा होइन, मुर्दा नै हुन्छ। कृष्णको कुनै कामै हुँदैन। यो तपाईँले देवनागरी लिपिमा जुन शब्द उच्चारण गरे पनि पछाडि अ आउँछ भनेर राख्नु भएको छ। क उच्चारण गरे अ आउँछ। तपाईँ झुकिएर क मात्रै भन्नुहोस्, अ आइहाल्छ। र भने पछाडि र अ आइहाल्छ। प्रत्येक हाम्रो अक्षरात्मक लिपि देवनागरी लिपि। अ भनेकै भगवान श्रीकृष्ण भनेको गोलोकदेखि पाताल लोकसम्म जम्मै व्याप्त हुने हुन्। यो कुरा चाहिँ नि हामीले भाषाको अक्षरको कुरा गर्दैछौँ। हजुर। अब यो फेरि धर्म र राजनीतिसँग जोडिन आउनु होइन। म धर्म र राजनीतिका कुरा कसैले गर्छन् भने म सुन्नुहोस् प्रकाशजी, म अल्लाह आउनुहोस् मुसलमान भाइहरू, मेरा दाईहरू, मेरा बाहरू जो मुसलमान हुनुहुन्छ, वास्तविक मुसलमान हुनुहुन्छ भने है, होइन मुसलमानको नाममा चाहिँ नि अब आतंककारी क्रियाकलाप गर्ने, हिन्दूका नाममा आतंककारी क्रियाकलाप गर्ने, राजनीति गर्ने, क्रिस्चियनिटीको नाममा राजनीति गर्नेहरू पाखण्डहरू होइन, मलाई चाहिएन। मलाई तपाईँ ल्याइदिनुहोस् न, रमाएर वास्तविक मुसलमान ल्याइदिनुहोस्, वास्तविक क्रिस्चियन ल्याइदिनुहोस्, वास्तविक बौद्ध ल्याइदिनुहोस्, वास्तविक किरात ल्याइदिनुहोस्। म सबैलाई ढोग्छु, म तपाईँका अगाडि ढोग्छु। र अध्यात्म दर्शनको कुरा, म कुनै हिन्दुजमको कुरा गर्दै छैन प्रकाशजी। त्यो संकीर्ण घेरामा मलाई नलैजानु होला। म यही कुरा क्लियर, मेरो वसुदैव कुटुम्बकम देवनागरी लिपि भनेर जुन शब्दको उच्चारण गर्यो, उच्चारणको पछाडि अ आउँछ। अ भनेको ईश्वर, तपाईँले जुन अ भनेको श्रीकृष्ण, अक्षराणा मकारस्मि। मैले भनेको होइन, गीतामा लेखेको छ अक्षरमा म अ हुँ। यसमा चाहिँ अध्यात्म भनौँ न, हामी कहाँ अध्यात्म भन्दा नि आस्तिक र नास्तिक फेरि दुई खरी छ नि, होइन? नास्तिक मिस्टर नास्तिकहरूलाई तपाईँकै माध्यमबाट आज, ओ मिस्टर नास्तिकहरू, नदेखेको कुरालाई विश्वास गर्नुहुन्न होइन तपाईँहरू। वाह, तपाईँहरूले भोक देख्नु भएको छ तर भोक लाग्यो त भन्नुभएको थियो नि। प्यास देख्नु भएको छ, प्यास लाग्यो त भन्दै हुनुहुन्छ नि। प्रेम देख्नु भएको छ मिस्टर नास्तिकहरू, प्रेम त गर्दै हुनुहुन्छ नि। नास्तिकताको धाक लगाएपछि आफै भगवान हुन पाइन्छ। हाम्रा नास्तिकहरू जो छन्, फलाना नाम चिलाउनु नभनौँ, विश्वेश्वर प्रसाद कोइराला नास्तिक भएर आफै भगवान हुन खोजे। म विश्वेश्वर प्रसाद मध्य नेपाली काङ्ग्रेसको सदस्य पनि हो नि। विश्वेश्वर प्रसाद कोइरालादेखि म प्रश्न गर्छु, आज आउन विश्वेश्वर प्रसाद र उहाँका कोही आत्मा बोकेकाहरू आउनु मसँग कुरा गर्न। नास्तिकताको कुरा गर्ने, नभएको प्रेम कसरी गर्नु, नभएको प्यास कसरी लाग्यो, नभएको भोक उहाँलाई कसरी लाग्यो। जसरी प्यास छ देखिँदैन, भोक छ देखिँदैन, प्रेम छ देखिँदैन, दया छ देखिँदैन, मेरो भगवान पनि अव्यक्त रहन्छन्। तपाईँको यो भगवान र भाषा भन्ने किताब जुन छ नि, यही कुरा जोड्नु भएको छ? हो, यही जोडेको छु ठ्याक्कै। अल्लाह अबाट भन्छ, सुन्नुहोस्, हेर्नुहोस्। अब एबिसिडी जुन सुरु हुन्छ नि, ए होइन बाबा, अ। अङ्ग्रेजी उच्चारणमा ए हो। बेलायत हो नि त, इङ्ल्यान्ड हो नि त, इङ्ग्लिसको थलो हो। त्यसको आधिकारिक उच्चारण भनेको त बेलायतीहरूकै हो नि, अ हो नि, अबिसिडी हो नि, एबिसिडी होइन। हेर्नुहोस् होइन, अब अल्लाह भन्दा अबाटै सुरु छ, हेर्नुहोस्। मैले त्यसो गरेर म हिन्दू होइन, म इस्लाम होइन, म क्रिस्चियन होइन, म बौद्ध होइन। धर्मका नाममा जो पाखण्डहरू छन्, मैले प्रश्न गरिसकेको छु। धर्मका नाममा राजनीति गर्नेहरूले त्यो धर्म बुझेकै छैनन् बाबा।
हिन्दू मात्रैले होइन, हिन्दू, क्रिस्चियन, बौद्ध, इस्लाम जसले धर्मका नाममा राजनीति गरेका छन् नि तिनीहरू त्यो धर्मका हुँदै होइनन् बाबा। धर्मको भए त त्यसरी निस्किँदैन। ती के हुन्? पाखण्ड हुन्। तपाईँ राजनीति गर्नेहरू जसको समर्थन लिनु पर्यो नि, जनता जे भए त्यही हुन्छ नि क्या। यो भगवान र भाषामा तपाईँले जोड्न खोजेको र आम म तपाईँलाई यहाँ अब भनिदिन्छु, एकदम सोझैसँग बुझ्नुहोस्। ओम भाषाको 7 मात्रा हुन्छ। ओम भाषाको 3 मात्रा अ उ म, यी 3 मात्रा चाहिँ ब्रह्मलोक भन्दा, ब्रह्माजीको लोक भनेर बुझ्नुहोस्। ब्रह्मलोक भन्दा तल अ उ म 3टा मात्रा मात्रै, ओम भनेर मात्रै पुगिँदैन माथि। ओमको उच्चारण नगरिने 4औं, 5औं, 6औं, 7औं मात्रा छन् मासतिर, बुझ्नुहोस् है। पहिलो 7औं मात्रालाई कलातीत भन्छ, त्यहाँभन्दा तल कला हुन्छ, त्यसपछि तल नाद हुन्छ, त्यसभन्दा तल बिन्दु हुन्छ, बल्ल म आउँछ, अनि त्यसपछि उ आउँछ, सबैभन्दा तल अ आउँछ। अब भाषाको चरण पनि 7वटा छ, हेर्नुहोस् है। सबैभन्दा माथि शून्य भाषा, त्यहाँभन्दा तल सम्बित होइन, त्यहाँभन्दा तल सूक्ष्म, त्यहाँभन्दा तल बल्ल परा, अनि पश्यन्ती, मध्यमा, वैखरी, यसरी 7 तह छन्। ओमकारका पनि 7 तह छन्। अनि यो भाषाका 7 तह भनेको यहाँबाट अहङ्कार आउँछ। अहङ्कार पनि 2 थरी छन्, पुरुष तत्त्वको अहङ्कार र प्रकृति तत्त्वको अहङ्कार, 2टा छन्। फरक के छ? फरक छ। पुरुष तत्त्वको अहङ्कार दिव्य छ, प्रकृति तत्त्वको अहङ्कार चाहिँ निश्चित समयसम्म रहेर ध्वस्त हुन्छ, विलीन हुन्छ। अब अहङ्कारबाटै सृष्टि हुने हो। भगवानदेखि भाइरससम्मको सृष्टि अहङ्कारबाट हुने हो। तपाईँको सृष्टि अहङ्कारबाट भएको छ। त्यसकारण म आफूलाई अद्वितीय अहङ्कारी डाक्टर बलदेव अधिकारी भन्छु। अद्वितीय चाहिँ के? अद्वितीय किन भनेको भने मेरो अहङ्कार चाहिँ तपाईँको भन्दा केही भिन्न छ। किनभने मेरो प्रारब्ध फरक छ। मैले भोगेका पूर्व जन्मका प्रारब्ध जो छ नि, त्यो अहिले भोग्नलाई बनेको कर्म हो नि, त्यसको लागि मैले छुट्टै मेरो आनी बानी देखाउँछु नि। भनेपछि हरेक व्यक्ति फरक हुने भयो। हो, फरक 7.5 अरबै मानिसमा लागू हुने भयो। अनि तपाईँहरू सबैले मलाई सबैभन्दा ठुलो विद्वान भनिदिनु भएपछि म सबैभन्दा ठुलो धेरै विद्वान जो छ नि, धेरै ज्ञानी छ, त्यो त्यति नै अभिमानी छ भनेर बुझ्नुहोस्। त्यसकारणले म सबैभन्दा ठुलो विद्वान भनेर भनेका छन्। यदि हो म भने, म सबैभन्दा ज्ञानी हुँ भने मै नै सबैभन्दा बढी अभिमानी हुँ। ज्ञान धेरै भएपछि अहङ्कार र अभिमान कम हुनुपर्ने हो। त्यो तपाईँको भक्तिबाट आएको ज्ञान चाहिँ त्यस्तो हुँदैन। भक्तिबाट आएको ज्ञान चाहिँ सन्तुलित हुन्छ। तपाईँले शरीर मोटाउँदाखेरि जुन किसिमले शरीर मोटाउँदै जान्छ नि, त्यही किसिमले शरीरका अङ्गहरू पनि मोटाउँदै जान्छन्, एकनास हो। त्यसकारणले त्यो भक्ति जुन मात्रामा बढ्यो, ज्ञान र वैराग्य त्यही मात्रामा बढ्छ। अब म जस्तो पाखण्डहरू, अब हाम्रो चाहिँ के हुन्छ भने, म अर्थात् तपाईँले बिम्बको रूपमा म नै हो, म त पाखण्डी हो भने म पापी हुँ, अपराधी हुँ, पातकी हुँ, मलाई कुरै भएन। म जस्ताको जुन ज्ञान हो, माइक ज्ञान, माइक अहङ्कार, त्यो माइक अहङ्कार चाहिँ तपाईँको एकदम खतरा छ। 2टा अहङ्कार छ, मैले भने नि हो। यसमा तपाईँले त्यसकारण मैले दिव्य अहङ्कार बनाउनलाई मेरो बुद्धि जुन हो नि, मायाले दिएको, प्रकृतिले दिएको बुद्धि, मानिसमा अहङ्कार कति जरुरी छ? अहङ्कार नभए त जन्मिँदैन त के जरुरी छैन नि, आवश्यक पर्यो। तपाईँको अहङ्कारमा तपाईँले अहिले प्रकृतिको अहङ्कार लिइरहनु भएको छ भने त्यहाँ पुरुषको अहङ्कार लिनुहोस् क्या, पुरुष तत्त्वको। त्यसपछि चाहिँ नि एउटा अनि त्यो पुरुष तत्त्वको अहङ्कार लिनुभयो भने त्यो अविचलित हुन्छ बुद्धि, स्थिर बुद्धि हुन्छ। नत्र प्रकृति तत्त्वको अहङ्कार लिने बित्तिकै तपाईँको बुद्धिमा 2टा दुर्गुण आउँछ स्वाभाविक रूपले। एउटा विक्षेपात्मिका शक्ति हुन्छ प्रकृतिमा, त्यो विक्षेपात्मिका शक्ति माया प्रकृतिमा हुने, त्यसले छटपटी गराइदिने, उसको कामै त्यही हो। अनि दोस्रो तपाईँको अर्को आवरणात्मिका शक्ति हुन्छ। आवरणात्मिका शक्तिले तपाईँसँग भएकै ज्ञान
तपाईँलाई प्रयोग गर्न दिँदैन क्या। तपाईँ ज्ञानसँग ज्ञान छ, रोक्छ रोक्छ, एकदम डिस्टर्ब गरिरहन्छ। तपाईँ यो गर्दिन भन्नुहुन्छ, त्यही गर्नुभएको छ। तपाईँ यहाँ जान्न भन्नुभएको छ, त्यो गइरहनु भएको छ। तपाईँले यसको चाहिँ मुखै हेर्दिनु भन्नुभएको छ, हेरिरहनु परिरहेको छ। त्यो जम्मै गर्ने माया प्रकृतिको काम हो। तिनमा त्यो दुईटा गुण हुन्छ, त्यो पनि भाषा हो। फेरि भाषाकै कुन चरण भनेर पहिले भनिसकेँ, सबै भाषा। भगवानको सृष्टि गर्ने, भगवानका लोकहरूको सृष्टि गर्ने र यो जम्मैको सृष्टि गर्ने भाषा। तर हामी कहाँ चाहिँ अब तपाईँलाई म थोरै भाषाकै कुराबाट अर्को पाटोमा थोरै लैजान खोजेँ। तर इतिहासको अध्ययन गर्ने अध्येताहरू के भन्छन् भने हाम्रो भाषाको विकास भएको अथवा भनौँ न मानिसमा यो बोलीको विकास भएको धेरै वर्ष भएको छैन है भनेर। तपाईँले फेरि यो सृष्टिदेखिकै जब मानिस छ तब भाषा छ, यहाँदेखि होइन ब्रह्मादेखि जोडेर ल्याइसक्नु भएको छ। प्रकाशजी, तपाईँले मैले लिएर आउनुपर्छ भने म ल्याइदिन्छु। मैले प्रथम श्रेणीमा त्रिभुवन विश्वविद्यालयबाट 2055 सालमा MA कलाचार्य उत्तीर्ण गरेको हुँ। मेरो प्रथम श्रेणीमा उत्तीर्ण गरेको हुँ है। भाषा विज्ञान मैले पनि पढेँ, मेरो पुस्तकालयमा पनि छ। मैले भनिसकेँ अहिलेको वर्तमान विश्वमा भाषा विज्ञानको मात्रै होइन, नास्तिकताको नेतृत्व गर्ने अमेरिकी भाषा वैज्ञानिक नोम चोम्स्की हुनुहुन्छ। मैले उहाँलाई अनादर गरेको होइन है। हाम्रो सनातन संस्कृतिले नास्तिकलाई पनि आदर गर्छ। चारवाक दर्शनले यही शरीर मात्रै, बाहिरको छुल शरीर मात्रै हो, हामी जो गर्नु छ मोज मस्ती गरिहाल। तर के भन्छ चारवाक दर्शनले पछाडि भने अरू प्राणीको हिंसा गरेर चाहिँ नखाऊ, अरूलाई काटमार चाहिँ नगर है भन्छ। अरू जम्मै मोज मस्ती गर, जोडी लिएर हिँड, खाऊ पिउ है, सब गर, तर काटमार चाहिँ नगर भन्छ चारवाक दर्शन। तपाईँ अघि नोम चोम्स्कीलाई जोड्दिनु र नोम चोम्स्कीले के भन्नुभयो भने आधुनिक भाषा विज्ञानले आजसम्म भाषा के हो, भाषा किन बन्यो र भाषा कसरी बन्यो, यी तीनवटा मूल प्रश्नकै उत्तर दिन सकेको छैन भनेर स्वीकार गर्नुभएको छ। तपाईले यो मेरो कुरो नोम चोम्स्कीलाई सुनाइदिनु होला। शुभ समाचार, मैले भगवान र भाषा नोम चोम्स्की मेरा दुईटा गुरु र नोम चोम्स्की समेतलाई समर्पण गरेको छु। आदरपूर्वक नोम चोम्स्कीले त्यसो नभनिदिनु भएको भए यो सम्बोधन अर्थात् उनलाई दिएको उत्तर हो भनौँ। त्यसपछि उत्तर होइन, उहाँको सम्मानमा लेखेको मैले जुन उत्तर उहाँले पाउनु भएन त्यो उत्तर मैले उहाँलाई टक्राउँदैछु। यहाँनिर छ भनेर हो, त्यो यहाँनिर छ भनेर। यो भाषाको उत्पत्ति चाहिँ अनि यो जुन इतिहास अध्ययन गर्दै गर्दा 70,000 वर्षदेखि बल्ल यसको प्रयोगमा आउन थाल्यो, 8,000 वर्षदेखि भाषाको विकास, यी चिजहरू के हुन् त? यी चिजहरू मैले पनि पढेँ, अज्ञान हो। मैले पढ्दा पनि अज्ञान हो। त्यो मैले उहाँहरूले मात्रै पढे होइन नि, मैले पनि त्यही पढेको हो नि, मैले पनि त्यही पढ्दैछु। यो अज्ञान हो। भाषा विज्ञान भनेको के हो भने म तपाईँलाई मजाले बुझाइदिन्छु। तपाईँको घरमा कुकुर बिरालो होला नि, नभए छिमेकमा होला होइन। कुकुरको बच्चालाई जन्मेर आँखा नखुल्दैदेखि मान्छेको घरमा लगिन्छ है, मान्छेले हुर्काउँछ बढाउँछ, तर त्यो कुकुरले आफ्नै भाषा बोल्छ क्या। अनि त्यो कुकुरले शिकार गर्नलाई त्यो मान्छेले सिकाएन, शिकार पनि गर्छ झ्याप्पै, कहाँ कसको कहाँनिर अनाडी हुन्छ त्यही ट्याक्कै समाउँछ र झ्याप्पै समातेर ल्याएर मार्छ। सबै कुकुरको स्वभाव एउटै हुन्छन्। त्यो कसले सिकायो त? कुखुराको भाले उसको बाले नसिकाए पनि बाँच्छ। कहाँबाट बाँच्न सिक्यो? बाहिर देखिँदैनन्। यदि मानिसबाट भाषा झिक्दिने हो भनेदेखि मान्छे केही पनि होइन। मान्छेको सर्वशक्ति भनेकै भाषा र त्यही सर्वशक्ति मान्छे फेरि को हो त भने भाषा भनेको अभिव्यक्ति मात्रै होइन। यो होइन, मतलब मेरो मनका होइन। तपाईँले प्रकाश सर प्रेम गर्नुभयो कि भएन थाहा छैन, लभ गर्नुभयो कि लभ म्यारेज गर्नुभयो कि भएन पछि सोधौँला। तपाईँ कि प्रियतमाले
तपाईँले बोलेको कुराबाट रिस उठेर झन्केर फन्केर गएको घटना तपाईँसँग होला या नहोला, नभए कोही प्रेम गर्नेहरूलाई सोध्नुहोस्। आई हेट यु, आई लभ यु, आई हेट यु, आई हेट यु हुन्छ त्यो बोलीबाट। त्यो बोली जुन हो नि, यसमा चाहिँ तपाईँको तमोगुणबाट निस्किन्छ यो बोली। यहाँ अग्नि बसेको हुन्छ यो बोलीमा, अग्नि तमोगुण प्रधान हो यो बोली हो नि। बोलिएको भाषामा अग्नि बसेको हुन्छ। अहिले मैले बोलेको कुराले तपाईँलाई मन परिराखेको छ, यहाँ तथाकथित विद्वानहरूलाई छटपटी भइरहेको छ, पोलिराखेको छ। भाषा भनेको केवल एउटा शब्द कम्युनिकेसन जुन भन्छ नि, होइन त्यो होइन भने यसले रियलाइजेसन भन्छ नि, अनुभूतिकरण गराउँछ लिखित भाषाले। तपाईँ हेर्नु, त्यसो भएर अदालतले लेख्य भाषालाई मात्रै मान्छ नि, लिखित प्रमाणलाई मात्रै मान्छ। त्रेता युगमा राम लेखिएको औँठी देखाएर बल्ल हनुमानले म रामको दूत हुँ भनेपछि, राम लेखेको औँठी देखाएपछि बल्ल सीताले विश्वास गरेको। त्रेता युग अगाडि पनि लिखितलाई मात्रै प्रमाण मानिन्थ्यो। ब्रह्माजी कमलमा लेखिएको अक्षरबाट जन्मिया सृष्टिकर्ता भगवान हाम्रो अक्षर देवनागरी लिपिको अक्षरबाट जन्मिएको। ए बाबा, भगवती सरस्वती जन्मिँदैमा भाषा, सरस्वतीको नाम एउटा भाषा पनि हो, ब्राह्मी पनि हो। ब्राह्मी तु भारती भाषा गिरवाग्वाणी सरस्वती, अमरकोशमै लेखेको छ। भाषा नाम हो सरस्वतीको। तिनै सरस्वती प्रकट हुँदैमा पुस्तक लिएर आएकी थिइन्, वीणा पुस्तकधारिणी। पढ्नु भएको थियो नि, सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानम करोतु मे, होइन? त्यस कारणले हाम्रो लिपि त सरस्वतीलाई भन्नुहोस्, लिपि नभए पुस्तक हुन्छ? त्यही लिपिबद्ध अक्षरबाट जन्मिएका हुन् ब्रह्माजी। ऋषया मन्त्र द्रष्टार भनेको छ, ऋषिहरूले मन्त्र देखे, किनभने त्यो लिखित भाषा थियो, त्यस कारणले देखे, नत्र भने मन्त्र श्रोतार भइहाल्थ्यो नि। भनेपछि त यसको पनि बचाउ भन्दै तपाईँ फेरि किन अभियानमा लाग्नु पर्यो त? यो त बचाउ त कुरै भएन नि, त जन्म यसैले जन्माउँदो रहेछ, जन्माएको रहेछ। त्यस कारणले त यो बच्यो भने न हामी बाँच्छौँ। ए बाबा, यो किन बचाउँ भनेको, यसलाई हामीले जोगाउँ। यो नबुझिकन जथाभावी गरिएको छ नि। देवनागरी लिपिका विशिष्ट विशेषताहरू, देवनागरी लिपि मात्रै होइन, देवनागरी लिपिमा अण्ड र दण्ड, ब्रह्माण्ड, ब्रह्म अण्ड ब्रह्माण्ड हो कि। दण्ड भनेको त्यो क्या क ख आधा ख पछाडि लेखिने दण्ड हो कि होइन, लौरो देख्नुभयो नि, हो त्यही कृष्ण मैले भनेको भने न, त्यही हो। आधा ख भन्दा पछाडि लेखिने जुन लौरो हो त्यो हो, त्यही कृष्ण हुन् मैले भने। अनि ब्रह्म अण्ड ब्रह्माण्ड, ब्रह्माण्ड बनाउनु चाहिँ भाषा। हेर्नुहोस् है, अब हाम्रा लिपिहरू छन् नि, देवनागरी लिपिका सबै अक्षरहरू, तपाईँ मलाई फुर्सदले बोलाउनुहोस्, म अण्ड र दण्ड बाहेक केही पनि होइन, जम्मै अक्षरहरू अण्ड र दण्डबाट। मैले अस्ट्रेलियाका गुरुकुलका मेरो शिष्यहरूलाई त्यही भनिसकेका, अण्ड र दण्ड मात्रै उहाँहरूले पत्याउनु हो, म देखाउँछु अण्ड र दण्ड मात्रै हो देवनागरी लिपि। यसको पनि बचाउ गर्नुपर्ने स्थिति चाहिँ कसरी? बचाउ गर्नुपर्ने स्थिति के हो भने, हामीले बोलेर बचाउनु पर्यो, लेखेर बचाउनु पर्यो, पढेर बचाउनु पर्यो, पढाएर बचाउनु पर्यो। त्यो मात्रै होइन, यो भाषा समाप्त भयो नि, जुन नेपाली भाषा मैले भाषा मात्रै भनेको थिएँ नि, संसारको सबै भाषा हाम्रो नेपाली भाषा मात्रै भनेको छैन, संसारका सबै भाषाहरू बैखरीमा पर्छन्। यसमा नि सर, जस्तो एउटा नि, जस्तो भाषा भने कस्तो चिज भने नि, जस्तो कुनै चिज त्यो भाषा प्रयोगमा आइरह्यो, जीवित रहिरहन्छ, परिष्कृत भइरहन्छ, प्रयोगमा आएन नासेर मासिएर जान्छ नि। मासिएको भए संस्कृत बोल्ने कतिजना छन् अहिले? लाटो साथी हाम्रो विष्णुराज आत्रेयको परिवारमा बोल्नुहुन्थ्यो अरे। संस्कृत पढ्ने मान्छे त छैन नि त अहिले, नेपालमै छैनन्, होइन? नेपालको त अब मल्लकालसम्मको राष्ट्रभाषा हो, राजकीय भाषा हो संस्कृत। लिच्छवी कालको त पुरै राजकीय भाषा हुँदै हो। भन्नुहोस्, संस्कृत नेपालमा भारतमा पनि बोलिँदैन, तर लिखित रूपमा थियो संस्कृतका को शब्दकोश, लिखित रूपमा थियो संस्कृतको व्याकरण, लिखित रूपमा थिए संस्कृतका शास्त्रहरू। अहिले पुनरुत्थान भएको छ। सुन्नुभयो होला नि सुषमा स्वराजले भनेको, अब कम्प्युटरले पढ्न सक्ने, बुझ्न सक्ने एउटा मात्रै भाषा कुनै छ भने त्यो संस्कृतको। संस्कृतमा जस्तो लेखियो त्यस्तै बोल्न सकिन्छ। अङ्ग्रेजीमा एउटै ई को उच्चारण 3 किसिमले गर्नुपर्छ। रिमेम्बर भन्ने शब्द छैन, रि भन्दाखेरि एउटै ई को उच्चारण 3 ठाउँमा। रि भन्नु पर्यो भने ई,
मेम भन्नु पर्यो भने ए, बर भन्दाखेरि अ भन्नुहोस् न। एउटै ईको एउटै ठाउँमा 3 थरी उच्चारण गर्नुपर्छ। अङ्ग्रेजीमा ए टु जेड छन्, अङ्ग्रेजीमा ङ छैन, अङ्ग्रेजीमा य छैन, अङ्ग्रेजीमा ण छैन, अङ्ग्रेजीमा मूर्धन्य स छैन, अङ्ग्रेजीमा ट ठ ड ढ छ, त थ द ध नै छैन। भन्नुहोस्, हामीसँग भएभरिका ध्वनि प्रतिनिधित्व गर्न सक्ने सामर्थ्य छ। भारतमा देवनागरी लिपि किन बस्यो संविधानमा भने मान्यता किन पायो? भारतमा त अनेकौं भाषाहरू छन् नि, होइन? त्यो देवनागरी लिपिमा सम्पूर्ण ध्वनिको प्रतिनिधित्व हुन सक्ने सामर्थ्य छ, त्यसकारण त्यो रहिरह्यो। हाम्रोमा चाहिँ अब यति धेरै चिज छ भाषामा, होइन? तर यसलाई जोगाउन सक्ने मुटु भएको मान्छे चाहिँ कति छन् त? भगवान, म त सुन्नुहोस्, हेर्नुहोस्, अहिले मैले जे पढिरहेको छु, जे गरिरहेको छु, भगवानको शक्तिले, गुरुको शक्तिले, अलिअलि म जस्तो नास्तिकलाई पनि कमल, भगवान कमल, म मल, है, मल त चाहिँदो रहेछ नि। अब म जस्तै कसले यो कुरो भनिदिन्छ भन्दा यस्तो उग्र अहङ्कारी को छ, ठुलो मान्छे पल्टिनु पर्ने भन्दा मलाई नै खोजे, अद्वितीय अहङ्कारी मलाई नै खोजे, मबाट यो कुरो आउँदैछ। अब यो मैले सुरु गर्ने हो, यो जम्मै भएको छैन नि। मैले त यो एउटा चरणमा पुर्याएँ। भाषा के हो? भाषा भगवान हो, भाषा भगवती हो, भगवानको भग शक्ति नै भाषा हो, भग हुनाले नै भगवान भएका हुन्। भाषा किन बन्यो? भाषा भगवानदेखि बाहिरसम्मका सम्पूर्णलाई, यो दृश्य जगतदेखि जीवसम्म सबैलाई सृष्टि गर्नलाई बन्यो। भाषा कसरी बन्यो? भाषा संबित, शून्य संबित, सूक्ष्म, परा, पश्चन्ती, मध्यमा र बैखेरी भएर बन्यो। मसँग स्पष्ट उत्तर छ। यो देवनागरी लिपि, यो भाषालाई अहिले अतिक्रमण चाहिँ कसले गरिराखेको छ? नबुझ्नेहरूले, स्वार्थी शासकहरूले। नेपालमा जो सत्तामा आए, सुन्नुहोस्, चाहे विश्वेश्वर प्रसाद कोइराला भन्नुहोस्, विश्वेश्वर प्रसाद कोइरालालाई सधैँ तपाईँ राष्ट्रवादी भनेर भन्नुभयो भने त्रुटि हुन्छ। विश्वेश्वर प्रसाद कोइरालालाई बीपी कोइराला हुनु किन रहर लाग्यो? यही एउटा प्रश्न छ। सुन्नुहोस्, विश्वेश्वर प्रसाद कोइराला काशीमा बसेको, त्यस्तो ठाउँमा बसेको व्यक्तिलाई उद्दण्ड साहित्य, उशृङ्खल साहित्य, कर्णेलको घोडासम्म अचेलरी युट्युबमा पनि देख्न नपाइने दृश्य, त्यो लेख्नलाई कसले सिकायो? किनभने विश्वेश्वर प्रसाद कोइरालाले पश्चिमी जगत, विशेष फ्रान्ससँग उहाँको विशेष सम्बन्ध थियो। फ्रान्सेलीहरू धर्म मान्दैनन्, बुझ्नुहोस् है, अधर्मीहरूको देश हो त्यो पनि, बुझ्नुभयो? एकदम बुझ्नु होला। नर्वेलीहरू पनि त्यस्तै, धर्मको नाममा हिन्दू हुँ भन्ने, हिन्दू नबन्ने। हामी पनि त त्यही भइरहेछौँ नि। तपाईँ त गिरी टुपी छैन, ठिकै छ। अब म हेर्नुहोस् त, म त गिरी होइन नि, सन्यासी होइन, मैले टुपी राख्नु पर्छ पर्दैन? मैले पनि छैन। मलाई, हामी चाहिँ के भने हिन्दू हुँ भन्नुपर्ने, हिन्दू चाहिँ बन्नु नपर्ने, ब्राह्मण हुँ भन्नु पर्ने, धाक लाउनु पर्ने, ब्राह्मण जम्मै व्यवहार चाहिँ चाण्डालको भन्दा पनि तल गर्नुपर्ने। चाण्डाल भनेको चाहिँ तपाईँको लास क्या, मरेको मान्छेको उनी पनि खाने एउटा थर भयो नि, होइन? के चण्डाल भन्ने पनि होइन, चाण्डाल कसैले राख्यो भने त्यो अर्कै त्यो शब्दकोशमा के लेख्यो भन्ने कुरा मलाई, म त्यो नभनौँ। चाण्डाल भनेको चाहिँ तपाईँको कुनै पनि मान्छे, राजा हरिश्चन्द्र पनि चाण्डाल भएका थिए। चाण्डाल भए त्यो है, त्यसकारणले त्यो कर्मको कुरा हो, त्यसकारणले यो जातिको कुरा, अतिक्रमणको कुरा गर्दै तिमी। यो देवनागरी लिपिमा चाहिँ शासकहरूले अतिक्रमण गरे। तपाईँ बीपीको कुरा गर्दै हो। शासकहरू नेपालमा जो शासकहरू आए, जो भने मतलब जति पनि, अब जस्तो हो, तपाईँले पहिलो काम सुन्नुहोस्, जति पनि सबभन्दा पृथ्वीनारायण शाहले अदालतमा अरबी फारसी भाषा ल्यायो। पृथ्वीनारायण शाहभन्दा पहिले पनि सुन्नुहोस्, भारतमा जो सत्तामा छ नि, सुन्नुहोस् है, भारतीय शक्तिसँग नजिक हुने थियो, चलन थियो क्या हाम्रो नेपालका शासकहरूको। यलम्बर त्रेता के अरे द्वापर युगमै थिए है। यलम्बरले यहाँबाट कौरव भन्छन्, कौरव होइन, धार्तराष्ट्र भन्नुहोस्, पाण्डवको उल्टो कौरव भन्छन्। पाण्डव पनि कौरव हुन् है, पाण्डवको उल्टो सजिलो भएर कौरव भन्छ, त्यो होइन। त्यो धार्तराष्ट्रलाई सघाउन धृतराष्ट्र उहाँ सत्तामा थिए नि, जो सत्तामा छ त्यसलाई सघाउने चलन, भारतको सत्तालाई सघाउने चलन यहाँ थियो। त्यसको तात्पर्य नेपाल सानो चाहिँ होइन,
तपाईलाई बुझ्नुहोस् है, भगवान राम पुरुष होइन, रामको लादिनी शक्ति सीता। सीता भएनन् भने रामको केही कामै छैन। यो बुझ्नुभयो, युजलेस है। 0 इज नथिङ, 1 0 मा 0 इज एभ्रिथिङ। त्यो 1 भने सीता। त्यो सुन्नु, लादिनी शक्ति सीता भने शिव नै हुन् त। सीता शिवको भूमि हाम्रो। यसको त म विशेष तपाईँलाई मेरो युट्युबमा पनि एउटा राखेको छु, सबैले मन पराएका छन्। त्यो मैले युट्युबमा राखेको छु, भ्रिकुटी र सीताले के भन्लान् भने म अहिले त्यता जान्न। म अहिले के भन्छु भने, अघि म भन्दै थिएँ त्यो कैथुम नाम गरेका ब्राह्मणका छोराले भनेको कुरा के थियो भन्ने होला भने, ओमको चौथो मात्राभन्दा माथि भगवानहरू छन्, ओमको 3 मात्रामा पनि भगवानहरू बस्छन्। अनि ओमबाट बनेको जुन अहङ्कार हो, अहङ्कार अक्षरको अदेखि औसम्मका 14वटा स्वर छन् नि, त्यो 14वटा स्वरमा यो सृष्टि गर्ने त ब्रह्माको मनु भन्ने अवतारले, मनु भन्ने छुट्टै स्वरूपले बनाउने हो है। ब्रह्मा भने ये सूर्य हुन्, सूर्यका छोरा वैवस्वत, विवस्वान भनेर सूर्यलाई भन्छन्। अहिलेको मनुको नाम वैवस्वत मनु। अनि यो वैवस्वत मनु रीबाट जन्मेका छन्, री अक्षरबाट। 14वटा छ नि, अ आ इ ई उ ऊ री री ली ली ए आई ओ औ हो। यी 14वटा स्वर वर्णमा यो चाहिँ 14वटा मनुहरू छन्। अनि औँसी र पूर्णिमाको साझा तिथि छ नि, प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी। हौ छिटो भने क्या है, समयको अभाव। यी 14वटा तिथिहरू जो पूर्णिमा र अमावास्याको साझा तिथि हुन् नि, यी तिथिहरू पनि त्यही 14 स्वर है। पूर्णिमा अमावास्या यो जुन। अब फेरि सुन्नुहोस्, अमावास्या र पूर्णिमा भनेको को त भन्दा, अमावास्या भनेको चन्द्रमा है, क्या अमावास्या भनेको के अरे, पूर्णिमा भनेको चन्द्रमा, अमावास्या भनेको सूर्य। अमावास्यामा तपाईँको औँसीको दिन सूर्य ग्रहण लाग्छ, सूर्यको हो, एकदम स्पष्ट हो। अनि पूर्णिमाको दिन चन्द्र ग्रहण लाग्छ, चन्द्रमाको। चन्द्र र सूर्यबाटै तमो गुणको अग्नि निक्लिने, 3वटा गुणले सृष्टि गर्छ। सुन्नुहोस् है, सृष्टि गर्ने भनेको अम अह अनि जिह्वामूलीय र उपदमानीय भन्छ। मख भन्दाखेरिको जुन आधा विसर्ग जस्तो आउँछ त्यो जिह्वामूलीय हो। हप्प गर्मी, हप्प भन्छ, हप्प भन्दाखेरि हप्प भन्दा त्यो जुन आधा विसर्ग आउँछ त्यसलाई चाहिँ तपाईँको उपदमानीय भन्ने हो है। अनुस्वार, विसर्ग, उपदमानीय र जिह्वामूलीय, यी 4वटाले 4 किसिमका प्राणीलाई जन्माउने। को 4 किसिमको प्राणी भन्नुहोस् फेरि? जरायुज सालनालबाट जन्मिने, अण्डज अण्डाबाट जन्मिने, स्वेदज पसिना आदि मयलबाट जन्मिने, अनि उद्भिज भनेको माटोबाट उम्रने। यी 4 जीव हुन्छन्। बुझ्नुभयो? यो 4 जीवलाई जिह्वामूलीय र उपदमानीयले सृष्टि गर्छन्। अब सुन्नुहोस्, क देखि ठ सम्मको 12वटा अक्षर, क देखि क ख ग घ ङ छ नि, त्यो ङ सम्म लेखेर फेरि त्यहाँ अट्यो भने अर्को लेख्नु हुँदैन, त्यसका विभिन्न कारण छन्, पछि भन्नुला। क देखि ठ सम्मका 12वटा अक्षरले 12 सूर्यलाई जनाउने। क भनेकै ब्रह्माजी, ब्रह्माजी भनेकै सूर्य, ब्रह्माजीको देखिने शरीर भनेकै यही सूर्य भगवानलाई नमस्कार गर्नुहोस्, ब्रह्माजीलाई हुन्छ है। क पहिला ब्रह्माजी अव्यक्त रूपले, व्यक्त नदेखिने ब्रह्माजी अनि व्यक्त भएका ब्रह्माजी तिनले चाहिँ नि एकदम पापी काम गरेछन् क्या। आफ्नै चाहिँ नि आफैले जन्माएको छोरीमाथि आसक्त भएछन्। त्यो आसक्तिले गर्दा त्यो हको चाहिँ कुहिरोमा गएछन्, अज्ञान भएछन्, अविद्या भएर गए। अनि तिनै ब्रह्माजीको अर्को अक्षर निक्लियो कबाट ब्रह्माजी जन्मिएको हुनाले को नयाँ आय भयो नि, नयाँ आम्दानी भएर त्यस दिनदेखि शरीरलाई काय भन्ने गरेको है। अनि ब्रह्माजी छन्। अनि त्यसपछि त्यो 12वटा आदित्य भए। त्यसपछि
11वटा चाहिँ 11 रुद्र 1100 रुद्र तपाईहरुको त रुद्री लागिरहनु पर्छ नि 1100 रुद्र हैन हो त्यो 11 अक्षर त्यसभन्दा पछाडी 8 पशु अष्टवसु साउनमा मात्रै हैन गिरीहरुको त अघिपछि श्राद्धमा पनि गर्दाखेरि पनि लाउनु पर्छ मलाई थाहा छैन अनि अर्को कुरा त पछाडी चाहिँ दुईटा जो रहे ती अश्विनी कुमार भनेर अर्थ लगाए यो अनन्त छ हैन सर अनन्त छ हैन यो प्रसंगलाई चाहिँ यता राखेर अघि म अतिक्रमणको कुरा गर्दै थिएँ तपाईले शासकसँग जोड्दै हुनुहुन्थ्यो पृथ्वीनारायण शाह र ती भन्दा अगाडिका शासकहरु हैन उनीहरुले गरौँ भनेर गरेको होइन मैले अगाडिका शासकहरु पनि हो जो अनि शक्ति राष्ट्रहरुको पक्षमा थिए हेर्नुस् है शक्ति राष्ट्र फेरि भाषामा कहाँ जोडियो भाषा कुनै पनि शक्ति राष्ट्रले कुनै देशमा शासन गर्नु छ अर्को देशमा भने पहिला आफ्नो भाषा लैजाने हो नि त भाषा लगेपछि पो त्यहाँबाट त्यहाँको प्रशासन चलाउन पाइयो भाषा लगेपछि पो त्यहाँको न्याय चलाउन पाइयो तपाई सुन्नुस् न अहिले हामी अमेरिका र चीनको लडाई छ नि त्यो लडाईमा हाम्रो भाषा पर्दैछ हेर्नुस् खड्ग प्रसाद ओलीको पालामा 500 जना चिनिया भाषा सिकाउने शिक्षकहरू चीनले निशुल्क पठाउने भनेको छ पहिले त्यो अमेरिकाले पठाइदिए थियो अंग्रेजी पढाउनेहरू नेपालमा तपाई यति याद गर्नु त्यो नेपालमा अंग्रेजी पठाउनेले के समस्या ल्यायो भने अहिलेका हाम्रा भाइ बहिनीहरुलाई नेपाली आउँदैन भन्दाखेरि गर्व गर्ने स्थितिमा गर्व गर्न त अब पैसा कमाइदिने नेपालमा नेपाली पढेर भन्छ म कमाउँछु त्यसै भएर मेरो 6000 हो शुल्क अब यो जुन तपाईले जुन भन्नुभयो नि चीनले पनि भाषा पढाउनको लागि नेपालमा मानिस पठाउने भनेर यसले ल्याउने अर्को समस्या चाहिँ के त समस्यातिर म राजनीतिक विषयमा मलाई नलैजानु होला कृपया म जान्न मैले भन्छु चिनिया भाषा भोलि आउने बित्तिकै चिनिया भाषा चीनले सहयोग गरेपछि चिनिया भाषा सबैमा अनिवार्य गरेपछि चिनिया पढेपछि चीनमा जागिर खान पाउने होला चिनिया पढेपछि चीनले केही दिने होला अंग्रेजी पढेपछि सुन्नुहोस् न अहिले विदेश जानलाई पश्चिमी देशमा जानु पर्यो भने अन्त होइन बेलायत जानु पर्यो अस्ट्रेलिया जानु पर्यो तपाईको अमेरिका जानु पर्यो भने स्तरीय अंग्रेजी नजानिकन जान पाइन्छ पाइदैन शुद्ध बोल्न जानुपर्छ शुद्ध लेख्न जान्नु पर्यो सबै कुरा हुनु पर्यो कि परेन त्यो अनि भन्नुस् न त्यहाँ जानलाई चाहियो भने भोलि के हुन्छ भने भाषामा नि सर जस्तो युरोप अमेरिका तपाईले जापानै जानु पर्यो भने भाषा परीक्षा कोरिया जानु पर्यो त्यहीको भाषा चाहियो हो कि होइन भन्नुस् न चाइना जानु पर्यो चिनिया भाषा चाहिएन मैले चीनमा अर्को त त्यो लिपि पनि चिनिया मात्रै देखेँ मैले एउटा कुरा चाहिँ यहाँ अलिकति जान्न खोजेको तपाईसँग यसमा फरकै मत राखेको त होइन एउटा जिज्ञासा छ हजुर जिज्ञासा राख्नुस् भाषामा अधिकतम ज्ञान राख्दैमा हाम्रो भाषा अतिक्रमणमा पर्यो भन्न मिल्छ त्यो होइन तपाईको सुन्नुस् त्यसरी हो नि त लक्ष्मीप्रसाद देवकोटाले न एकछिन अब देवकोटाको नाम ल्याउनु भयो मलाई खुसी लाग्यो देवकोटा 28 भाषाका ज्ञाता थिए 28 त्यो चुडामणि गौतमले लेखेको देवकोटा भन्ने पुस्तकै छ पढ्नु होला 28 भाषाका ज्ञाता थिए तिनै देवकोटा त्यही चुडामणि बन्धुले नै लेखेको पुस्तकहरुको पढ्नु होला त्यसैमा लेखिएको छ देवकोटा शिक्षा मन्त्री हुँदा उनले प्राथमिक कक्षादेखि विश्वविद्यालय तहसम्म नेपाली भाषाको माध्यमबाट पठन पाठन गराउनु पर्छ भनेर अनिवार्य व्यवस्था गरेका थिए र तिनै देवकोटा त्यति बेलाका सबैभन्दा सिपालु अंग्रेजी पढाउने प्राध्यापक थिए ती मान्छेले हाई अंग्रेजी भनेर लेखेका छन् त्यसकारणले हेर्नुस् प्रकाशजी म अमेरिकाको विरोध अथवा भारतको विरोध अथवा चीनको विरोध गर्ने राष्ट्रवादी होइन म अमेरिका भारत चीन सबै चाहिन्छ भन्ने राष्ट्रवादी हो विश्वभरिका सबै चाहिन्छ मेरै छोराछोरी भन्नु एउटा अस्ट्रेलियामा छ एउटा अर्को ठाउँमा छ मेरै भन्ने सबै छन् भने म विरोध गरेर बस्न सक्दिन यो भाषाको सन्दर्भमा चाहिँ हामी कहाँ एउटा बुझाइ के पाउँछु मैले भने राजा महेन्द्र चाहिँ राष्ट्रवादी थिए भनेर भनेको पाउँछु म हैन राष्ट्रवादी होइन देशवादी थिए सत्तावादी थिए प्रत्येक शासकहरू देशवादी हुन्छन् सत्तावादी हुन्छन् विश्वेश्वर प्रसाद कोइरालाले उच्छृङ्खल साहित्य कसको लागि लेख्दिए हाम्रो समाजलाई ध्वस्त बनाउने होइन कर्णेलको घोडा पढ्नुस् त एकचोटि उच्छृङ्खल साहित्य कसका लागि लेख्दिए सुम्निमा उपन्यासमा हेर्नुस् न त्यहाँ किराँती संस्कृतिमाथि कस्तो प्रहार गरेका छन् त्यो कसका लागि लेख्दिए सुन्नुस् त्यसकारणले म के भन्छु भने विश्वेश्वर प्रसाद कोइराला किन बिपी हुन खोजे
मलाई अरू मलाई धेरै कुरा नभन्नुहोस्। यो देशमा त्यो पार्टीको मान्छे चाहिँ सत्य कुरा भन्नुहुन्छ भने कृष्ण प्रसाद भट्टराई थिए। ती बुझ्नुहोस् है, राष्ट्रवादी, उनी त राष्ट्रवादी थिए, प्रवासमा पनि गएनन्। सुन्नुहोस्, राष्ट्रवादी थिए। तर हेर्नुहोस्, म कृष्ण प्रसाद भट्टराईको नाम लिएँ भने काङ्ग्रेसहरूले मलाई मन पराउँदैन। शक्ति कि गिरिजा प्रसादसँग थियो के विश्वेश्वर प्रसादसँग थियो। विश्वेश्वरको पछि बुद्धि खुल्यो, पहिला पनि ठिक थियो बुद्धि। सुन्नुहोस्, बिचमा जब ती सत्ता लोलुप भए नि, सत्ता लोलुप भएकै हो। सुन्नुहोस्, सत्ता लोलुपताले विश्वेश्वरलाई पनि ललाक लुलुप बनायो। अब राणाहरूको पालामा दरबार हाई स्कुल खोलेको, त्यही भएन? बुझ्नुहोस् है एकदम। अब राजा महेन्द्रले प्राइम मिनिस्टर कुरै भएन। राजा महेन्द्रलाई मैले यो जथाभावी महेन्द्रवादी मण्डलेहरू फेरि सुन्नुहोस्, महेन्द्रवादी मण्डलेहरूलाई मन नपर्न सक्छ। मैले महेन्द्रलाई अनादर गरेको होइन। महेन्द्र जति शुद्ध लेख्ने शुद्ध बोल्ने मान्छे थोरै थिए होलान्। गुरुकुलबाट पढेका हुन् मैले बुझेसम्म राजा महेन्द्रले। उनको भाषण सुन्नुहोस्, कति मिठो छ, कति शुद्ध छ, शुद्ध नेपाली। ती महेन्द्र सत्ता जोगाउनको लागि रायल नेपाल एकाडेमी खोल्न बाध्य भए, चान्सलर भए। शब्द थिएन त, शब्दकोश त बनिसकेको थियो नि त। चान्सलर भए, रायल नेपाल एकाडेमी खोले, त्यसकारणले राजकीय प्रज्ञा प्रतिष्ठान त खोले नि। त्यो खोले पनि काम त त्यही हो, काम त त्यही गरे उनले। धर्म संस्कृति, भाषा धर्म संस्कृति प्रज्ञा प्रतिष्ठानबाट नेपाली धर्मसित सम्बन्धित, भाषासँग सम्बन्धित, संस्कृति सँग सम्बन्धित कति पुस्तक छापी। बरु पछि तन्त्रका केही पुस्तकहरू छापेको के छ, बरु वीरेन्द्रको पालामा केही सुरु भएको छ। सुन्नुहोस्, भएको छैन। हेर्नुहोस्, महेन्द्रको पालामा तपाईँ एउटा बुझ्नु होला, राजा महेन्द्रले सेन्ट मेरिज सेन्ट जेभियर्स मिसन विद्यालयहरू उनीको पालामा खोलेका हुन्, मिसन अस्पताल उनीका पालामा खोलेका हुन्, होइन? अनि छोराहरूलाई उनले दार्जिलिङमै गएर कहाँ पढाए भन्नुहोस् तपाईँ, मैले भन्नु पर्दैन। अनि राजा महेन्द्रले जुन नयाँ शिक्षा ल्याए, उनी 28 सालमा बितेको, 28 सालदेखि नयाँ शिक्षा सुरु भएको उनकै पालामा। यो एकैचोटि त आउँदैन नि योजना, त आउँथेन, लामो प्रक्रियाबाट आउँछ। उनकै पालामा त्यो योजना भयो। सुन्नुहोस्, राजा महेन्द्रको पालाभन्दा यो सबै सुनिराख्नु उग्र महेन्द्रवादी तथाकथित राष्ट्रवादीहरूले सुनुन् राम्रोसँग, यथार्थ कुरा सुन्नुपर्छ धैर्य गरेर। अन्धो भएर हिँड्ने राजा महेन्द्र अहिले क्या आएर कसैलाई कहाँ थाप्छन्? अहिले राजा महेन्द्रले के गरे? ठुलो क्षति गरे। म भन्छु जो साँचो कुरा सुन्नुहोस्, गोपाल पाण्डे असिमले भाषा पाठशाला, यस्तो पाठशाला खोलेका थिए जहाँबाट प्रवेशिका उत्तीर्ण गरेको व्यक्ति एसएलसी बराबर मानिन्थ्यो, एसएलसी सरह। प्रवेशिकामा अङ्ग्रेजी पढ्नु पर्दैन थियो, नेपाली पढेर एसएलसी पास गर्न पाइन्थ्यो। प्रवेशिका भनेको एसएलसी, अहिले पनि प्रवेशिका परीक्षा भनिन्छ नेपालीमा एसएलसीलाई। गोपाल पाण्डे असिमले चाहिँ गरी मैले नेपालीको विद्यालय खोल्न दिन्छ कि दिँदैन? अब दिँदैन। सुन्नुहोस्, महेन्द्रमाला भनेर एउटा सानो पुस्तक सुरु भयो, गद्य सङ्ग्रह, पद्य सङ्ग्रह, दन्त्यकथा आदि एउटा पुस्तकालय पढ्नु पर्थ्यो। राजा त्यो बेलामा एसएलसी पास गर्नेहरूले प्रवेशिका होइन, म्याट्रिक त्यही हो, एसएलसी म्याट्रिक भयो, एसएलसी म्याट्रिक भन्ने हुन्थ्यो, त्यो भयो। अनि प्रवेशिका नेपाली पढेर, प्रवेशिका म त संस्कृत पढेको, म पूर्व मध्यमा, बुझ्नुहोस् है, संस्कृत पढेको है। अब म पूर्व मध्यमा, म पुरानो शिक्षाको। सुन्नुहोस् है, अब म तपाईँलाई के भनेदेखि स्खलित कहाँ भयो? स्खलन नयाँ शिक्षाबाट सुरु भयो, गुणस्तर नयाँ शिक्षाबाट खतम भयो। गुरुकुल सुरु गर्नुपर्छ कि पर्दैन? नेपालका राजाहरूले धर्म जोगाउँछन्, हिन्दूवादी भन्छन्। सुन्नुहोस् न, राजाहरू हिन्दू भएको होइनन्। पहिलाका राजाहरूको फोटो हेर्नुहोस्, यस्तो ऊ लगाउँथे, गोरखनाथको सम्प्रदायका थिए। हेर्नुहोस्, बुझ्नुहोस् है, पृथ्वीनारायण शाहदेखि यस्तो चिन्ह लगाउँथे, त्यस्तो चिन्ह बन्द भयो। राजदरबारमा जे पनि खान्छन्, जे पनि गर्छन्। हिन्दू हुन राजाले हिन्दूको आचरण गर्नुपर्छ भने हिन्दू राजा कृष्ण जस्तो हुनुपर्छ भने, हिन्दू राजा राम जस्तो हुनुपर्छ पर्दैन। एउटा धोबीले लुगा धुनीले होइन सीतालाई आक्षेप लगायो भनेर
त्याग। होइन सीता जसको फेरि अर्को कान्छी ल्याउनलाई होइन नि त होइन नयाँ ब्रान्डेड चाहिँ खोजेर त होइन नि सीतालाई त्याग गरेर जसका लागि त्यत्रो समय खर्च गरिरहेको छन् सीता त्याग गर्न सक्ने त्यो राम राज्य गर्छन् राजाले पनि म राजावादी यो ज्ञानेन्द्रलाई सुनाइदिनुहोस् ज्ञानेन्द्रका को छन् अरू राजा हुन चाहनेलाई सुनाइदिनुहोस् राम जस्तै हुन चाहन्छन् भने म पहिलो राजावादी हुन्छु होइन भने अन्धा भएर सबै मान्छेलाई भ्रम पार्न पाइन्छ राजा महेन्द्र अराष्ट्रिय थिए देशवादी चाहिँ थिए देश चाहिँ उनलाई चाहियो राजा हुनलाई तर राष्ट्रियता उनले समाप्त वास्तै नगरेको हो त र नेपाल राज्य राजकीय प्रज्ञा प्रतिष्ठानले त्यही भूमिका त निर्वाह गरिरहेछ नि अहिले वर्षे नि सुन्नुहोस् एउटा बडो गजब कुरा छ प्रकाशजी कहिलेदेखिको संस्कृतको शब्दकोश अहिलेसम्म यथावत छ अङ्ग्रेजी कुप्रा बाजेले पढेको अङ्ग्रेजीको स्पेलिङ र यो खनातीले पढेको स्पेलिङ एउटै छ अङ्ग्रेजीको फेरिँदैन सर यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ गाउँले बलदेव अधिकारीसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार तक्षशिला brought to you by Admission open for Science, Management, Humanities. Jaya Multiple Campus. Gokarneswar 8, Makalbari, Kathmandu. पुर्याइदेऊ हरदम हरपल 24 घण्टा हामी तपाईको सेवामा